अहिले फिलिपिन्समा सुन र चाँदीको तुलनामा प्याजको भाव तीव्र गतिमा बढ़िरहेको छ प्याज भान्सामा सबैभन्दा आवश्यक सामग्री मध्येको एक हो तर फिलिपिन्समा यसको अभाव देखिएको छ अवस्था यति बिग्रिएको छ कि अहिले प्याज तस्करी हुन थालेको छ दुवै घुम्न जाने मानिसले यहाँबाट प्याज किन्ने गरेका छन् टाइम पत्रिकाको रिपोर्ट अनुसार जनवरी नौमा फिलिपिन्समा रातो र सेतो प्याजको मूल्य छ पेसो करिब चौध नेपाली रुपियाँ प्रति किलो थियो यति बेला फिलिपिन्समा मानिसको थालमा प्याज गायब भएको छ फिलिपिन्समा प्याजको मूल्य कुखुराको मासु भन्दा तीन गुणा बढी छ फिलिपिन्समा एक केजी प्याजको मूल्य एक मजदुरको दैनिक ज्याला भन्दा बढी छ फिलिपिन्समा अधिकांश सा मानिसहरू मांसाहारी छन् र प्याज उनीहरूको आहारको प्रमुख हिस्सा हो फिलिपिन्समा हरेक महिना सत्र हजार मेट्रिक टन प्याज खपत हुन्छ तर प्याजको भाउ कसरी बढ़्यो यसको मुख्य कारण विश्वव्यापी मुद्रास्फीति जलवायु परिवर्तन र रुस युक्रेन युद्धका कारण आपूर्ति श्रृंखला अवरुद्ध भएको छ गत वर्ष फिलिपिन्समा आएको आँधीलाई पनि प्याजको मूल्य वृद्धिसँग जोडिएको छ यो हुरीले बाली नाली नष्ट गरेको थियो धेरै अर्थशास्त्रीहरू विश्वास गर्छन् कि हाल विश्वको सबैभन्दा महँगो प्याज फिलिपिन्समा बिक्री भइरहेको छ प्याजको मूल्य वृद्धिबीच तस्करहरू अहिले नाफा कमाउनमा लागेका छन् भन्सार ब्युरोले तस्करी सिन्डिकेट पर्दाफाश गरेको दावी गरेको छ उनीहरूले कपड़ा र घरायसी सामानको लेभल लगाएका कन्टेनरबाट ठूलो मात्रामा प्याज तस्करी गरिरहेका थिए डिसेम्बरमा चीनबाट पेस्ट्रीका बक्सहरू आइपुगेका थिए तर जब उनीमाथि छानबिन भयो त्यहाँ हलचल मचियो प्याजले भरिएको थियो तीस लाख मूल्यको प्याजले भरिएको थियो जनवरी दसमा मनिला अन्तर्राष्ट्रिय विमानस्थलमा फिलिपिन्स एयरलाइन्सका केविन क्रू पनि प्याज ल्याउने क्रममा पक्राउ परेका थिए वास्तवमा यी व्यक्तिहरूले आफ्नो सुटकेसमा खाडी मुलुकबाट सत्ताइस किलो प्याज ल्याएका थिए भन्सार विभागले उनीहरूमाथि तस्करी गरेको आरोप लगाएको छ